यहाँहरु सबैलाई नमस्कार। आजको यो सानो भिडियोमा मैले यो यतिखेर हामीलाई निकै समस्यामा परिराखेको हाम्रो शिक्षण सिकाइलाई, विशेष गरी विद्यालयको शिक्षण सिकाइलाई कसरी अघि बढाउने होला भन्ने प्रसंगमा केही आफ्ना अनुभवका आधारमा र केही विविध प्र्याक्टिसका आधारमा केही प्रसंगहरू यहाँहरुको अगाडि ल्याउने प्रयत्न गर्न खोजेको छु। विशेष गरी वैकल्पिक सिकाइका उपायहरू के छन् र हामी कस्ता कस्ता उपायहरू हाम्रो सन्दर्भमा प्रयोग गर्न सक्छौं र हामी के प्रयोग गरिराखेका छौं र त्यस प्रयोगको नतिजा कस्तो आइराखेको छ र अबका दिनहरूमा हामीले यसलाई अझ प्रभावकारी कसरी बनाउने होला भन्ने सवालमा यहाँहरुसँग केही प्रसंगहरू राख्ने अनुमति मागेको छु। विशेष गरी एउटा शैक्षिक नेतृत्वको विद्यार्थीको नाताले मैले आफ्नो जिम्मेवारी महसुस गरेर यो अहिलेको यो विषम परिवेशमा परिस्थितिमा यो सिकाइलाई निरन्तरता दिनका निम्ति हामी के कस्ता कामहरू गर्न सक्छौं त्यो सवालमा आज म यहाँहरुसँग केही छलफल चर्चा विश्लेषण गर्न गइराखेको छु। सबैभन्दा पहिले यहाँहरुसँग म विशेष गरी यो 21औं शताब्दीको समयमा यो सिकाइ नै के हो भन्ने प्रसंगमा थोरै कुरा राख्न चाहन्छु, किनकि जब हामी सिकाइ नै के हो भनेर प्रष्टसँग बुझ्न सक्दैनौं अनि सिकाइलाई पक्कै पनि अघि बढाउन सकिदैन। त्यसैले सिकाइ के हो भन्ने सवालमा मैले छोटो कुरा राख्न चाहे। विशेष गरी 21औं शताब्दीको सिकाइका सवालमा यहाँहरुसँग म 5 वटा कुराहरू अगाडि राख्न चाहन्छु। पहिलो कुरा यो प्रविधि साक्षरताको बेला हो। प्रविधि साक्षरता भन्छौं। यहाँले महसुस गर्नु भएको छ अहिले यदि हामी प्रविधिमा साक्षर हुन सकेनौं भने अब हामी यो समाजमा टिक्न सक्ने अवस्थामा छैनौं। हामी डिजिटल डाइनोसर हुनुपर्ने बाध्यात्मक अवस्था आउन सक्छ। त्यसैले अहिलेको समय भनेको यो प्रविधि साक्षरताको समय हो। यो डिजिटल एज लिटरेसीको समय हो। हाम्रो सिकाइलाई यो डिजिटल लिटरेसीसँग फोकस गर्न सकेनौं भने अब हामी अगाडि बढ्न नसक्ने अवस्था छ। त्यसैगरी दोस्रो महत्त्वपूर्ण कुरो अहिलेको भनेको हामीले सिकाउने भनेको प्रभावकारी संचार सिकाउने हो। चाहे बोलेर होस् वा चाहे लेखेर होस् वा चाहे विभिन्न माध्यमबाट होस्, हामीले प्रभावकारी संचार गर्न सक्ने सिप यदि हस्तान्तरण गर्न सकेनौं भने हामीले सिकाउन खोजेको कुनै अर्थ रहँदैन। त्यसैले हामीले प्रभावकारी संचार सिप विकास चाहिँ अत्यन्तै महत्त्वपूर्ण रूपमा विकास गर्नु अहिलेको आवश्यकता हो। यसैगरी हेर्नुस्, यतिखेर हामीलाई आविष्कारको कति ठूलो महत्त्व छ भन्ने कुरा हामीले बुझिसकेका छौं। सिकाइ आविष्कार पनि हो, सिकाइ अन्वेषण पनि हो। सिकाइमा आविष्कार अन्वेषणको अत्यन्त महत्त्वपूर्ण भूमिका हुने हुनाले हामीले अबको शिक्षामा जुन हामीले विगतदेखि केही हदसम्म गर्दै पनि आएका छौं, यो अन्वेषण सहयोगी चिन्तनमा बढी जोड दिनु आवश्यक परेको छ। अहिले हामी भन्छौं यो स्पीक अलाउड होइन, अब थिंक अलाउड भन्छौं। हामीले सिकाइमा हामीले चिन्तनलाई बढी जोड दिनु परेको छ। जब चिन्तनलाई जोड दिन सकिदैन तब हाम्रो सिकाइको कुनै अर्थ रहँदैन। त्यसैले यो इन्भेन्टिभ थिंकिङ, अन्वेषण सहयोगी चिन्तन अहिलेको आवश्यकता हो। यो आवश्यकतामा तपाई हामी सबै अगाडि बढ्नै पर्ने हुन्छ। र चौथो कुरा म यहाँहरुको अगाडि राख्न चाहन्छु, हामीले उत्पादन गरेको जनशक्ति विश्व बजारमा बिक्नुपर्छ। हामीले उत्पादन गरेको जनशक्तिलाई खोजी विश्व बजारले प्रयोग गर्न सक्नुपर्छ। त्यसैले हामीले त्यस्ता जनशक्ति उत्पादन गरिदिनुपर्छ जो विश्व बजारमा सजिलैसँग बिक्न सकुन्। उत्पादनमूलक जनशक्ति त्यो अहिलेको आवश्यकता हो, जसले यो विश्वलाई लिड गर्न सक्नुहुन्छ र यो विश्वले ती व्यक्तिहरूको खाँचो महसुस गर्न सक्छन्। ती व्यक्तिहरू, ती मानवीय स्रोत हामीले ती जनशक्ति उत्पादन गर्नु जरुरी छ। त्यो हाम्रो सिकाइको महत्त्वपूर्ण लक्ष्य हो। त्यसैले हामीले चौथो नम्बरमा मैले भर्खर यहाँहरुको अगाडि प्रसंग राखे, यो उत्पादनमूलक जनशक्ति अहिलेको महत्त्वपूर्ण आवश्यकता हो, सिकाइको महत्त्वपूर्ण क्षेत्र हो। र 5औं नम्बरमा यहाँहरुलाई म राख्न चाहन्छु, अहिले यहाँले महसुस गर्नु भएको छ एउटा व्यक्तिले आफ्नो जिम्मेवारी महसुस नगर्दा, आफू को हो, आफ्नो दायित्व के हो, मैले गर्ने के हो, म किन जन्मेको हुँ भन्ने कुरा नबुझ्दा, परिवारप्रतिको दायित्व नबुझ्दा, समाजप्रतिको दायित्व नबुझ्दा, राष्ट्रप्रतिको दायित्व नबुझ्दा हामीले कति गैर जिम्मेवारीपूर्ण कार्यहरू भएको देखेका छौं। धेरै राम्रो शिक्षा हासिल गरेकै व्यक्तिहरूबाट यस्ता
क्रियाकलापहरू भएको हामी पाउँछौं। त्यसैले हामीले पढाउने होइन, सिकाउने, अनुभव गराउन पर्ने अर्को महत्त्वपूर्ण विषयवस्तु भनेको मूल्य शिक्षा हो, भ्यालु एजुकेसन भन्छौं जसलाई हामी। नागरिक शिक्षा हो, म नागरिक भएर मेरो दायित्व के हो, मैले के दायित्व पूरा गर्नुपर्ने छ यो समाजको अगाडि, त्यो नैतिक शिक्षा हो। मैले कसरी नैतिकवान बन्नुपर्छ, कसरी चरित्रवान बन्नुपर्छ, मेरो नैतिकताले, मेरो चरित्रले, मेरो मूल्यले मलाई, मेरो परिवारलाई, मेरो समाजलाई, मेरो देशलाई कसरी गाइड गर्न सक्छ भन्ने कुरा जबसम्म एउटा व्यक्तिले बुझ्न सक्दैन तबसम्म हाम्रो सिकाइको कुनै अर्थ रहँदैन। त्यसैले यो मूल्य शिक्षा, नागरिक शिक्षा, नैतिक शिक्षा केवल पढाउने होइन, त्यो अनुभूति गराउने, अनुभव गराउने, त्यो भावना विकास गर्ने काममा हामी लाग्न सकेनौं भने हाम्रो शिक्षाको कुनै अर्थ रहँदैन। त्यसैले यहाँहरूसँग मैले प्रष्ट रूपमा भने 5 किसिमका क्षेत्रमा अहिले 21औं शताब्दीको शिक्षा केन्द्रित हुनुपर्छ। 5 किसिमका सिकाइमा, प्रविधि साक्षरतामा, प्रभावकारी संचार विकास गर्नमा, अन्वेषण सहयोगी चिन्तनमा, उत्पादनमूलक जनशक्ति उत्पादन गर्ने काममा, मूल्य शिक्षा, नागरिक शिक्षा, नैतिक शिक्षा व्यवहारिक रूपमा प्राप्त गर्ने र व्यवहारमा प्रयोग गर्ने सन्दर्भमा यो हाम्रो अभिष्ट लक्ष्य हो। यो लक्ष्य प्राप्ति गर्नको लागि हामीले धेरै प्रयास गरिराखेका छौं। यो सिकाइ निरन्तर चल्ने प्रक्रिया हो। हामी फर्मल रूपमा सिक्न सक्छौं, नन फर्मल रूपमा सिक्न सक्छौं, इनफर्मल रूपमा सिक्न सक्छौं। त्यसका धेरै मोडहरू छ सिक्ने। विशेष गरी हामीले अहिले प्रयोग गर्दै आएको शिक्षामा, विशेष गरी विद्यालय शिक्षामा, विश्वविद्यालय शिक्षामा दुईटा मोडलाई बढी भन्दा बढी प्रयोग गरेर आएका छौं। एउटा हाम्रो फेस टु फेस मोड, हामी जहाँ सिकाइ हुने हो त्यही ठाउँमा पुगेर सिकिराखेका छौं भने अर्को डिस्टेन्स मोडबाट पनि सिकिराखेका छौं। हामीलाई हाम्रो देशको प्रसंगमा कुरा गर्दा विशेष गरी फेस टु फेस मोड अत्यन्तै धेरै चलेको छ। त्यो भन्दा अर्को त विकल्प नै होइन कि भन्ने पनि हामीलाई लागिराखेको थियो। तर अहिले यतिखेर आएर होइन, हामीले सिकाइका विविध आयामहरू, विभिन्न वैकल्पिक उपायहरू आवश्यकताका आधारमा प्रयोग गर्नु पर्ने रहेछ भन्ने अनुभूति गरिसकेका छौं र अब हामीले डिस्टेन्स मोडमा पनि जानुपर्छ भन्ने महसुस गरिसकेका छौं। सामान्य रूपमा यहाँहरूको अगाडि कुरा गर्दा मैले दुईवटा प्रसंग उठाएँ, एउटा फेस टु फेस मोडको र डिस्टेन्स मोडको। फेस टु फेस मोडमा हामीले कक्षा कोठामा जे सिकायौं, हामीले घरमा जे सिकायौं, समाजबाट हामीले जे सिक्यौं, प्रत्यक्ष रूपमा सहभागी भएर त्यो एउटा पाटो रह्यो भने अब डिस्टेन्स मोडमा हामीले धेरै अभ्यासहरू गरिराखेका छौं। नेपालकै सन्दर्भमा रेडियोबाट शिक्षा दिने पनि हामीले प्रयत्न गरिराखेका छौं। देशले त्यो सामना प्रयत्न गरिराखेको छ। टेलिभिजनको माध्यमबाट शिक्षा दिने प्रयत्न गरिराखेको छ। त्यस्तै विभिन्न अनलाइन टुलहरू प्रयोग गरेर शिक्षा दिने प्रयत्न भइराखेको छ। यतिखेर यहाँले हेर्नुभयो भने विभिन्न खालका अनलाइन टुलहरू भन्छु म, टुलहरू जस्तै अहिले जुमको, गुगल मिट जस्ता प्लेटफर्महरू युज गरेर पनि हामी शिक्षण सिकाइ अघि बढाइराखेका छौं। र अर्को अत्यन्तै महत्त्वपूर्ण कुरा, अब हामी जानुपर्ने डिस्टेन्स मोडमा जुन सिकाइ व्यवस्थापन प्रणाली भन्छौं, लर्निङ म्यानेजमेन्ट सिस्टम, जुन अत्यन्तै महत्त्वपूर्ण छ, त्यो पक्षलाई पनि हामीले अब अंगीकार गरेर जानुपर्ने हुन्छ। त्यो पक्षलाई अंगीकार गर्न सकेनौं भने हामीले अब हाम्रो जुन सिकाइलाई प्रभावकारी रूपमा अघि बढाउन सक्दैनौं। जुन कुरा एउटा वेब बेस्ड लर्निङ हामीले अबको जुन पूर्वाधार विकास गर्नुपर्ने क्षेत्र रहेको छ, यो विविध माध्यमहरूमा कस्तो परिवेशमा के प्रयोग गर्ने, त्यो परिवेश अनुसारको प्रयोगलाई हामीले जोड दिनु परेको छ। यो पक्षमा हाम्रो चिन्तन चाहिँ अब सुरु हुनु आवश्यक भइसकेको छ। विशेष गरी आजको यो सानो भिडियोमा मैले अरू धेरै कुरा गर्नु भन्दा पनि बढी हामीले जुन अहिले यतिखेर विद्यालयहरू एकदमै अप्ठ्यारो अवस्थामा परिराख्नु भएको छ, अनि अभिभावकहरूलाई समस्या परिराखेको छ, विद्यार्थीहरूलाई समस्या परिराखेको छ। हामीले विभिन्न अनलाइनको माध्यमबाट सिकाउने प्रयास गरिराखेका छौं। यसमा सकारात्मक नकारात्मक विभिन्न कुराहरू आइराखेका छन्। यी कुराहरूलाई अलिकति चिरफार गर्दै यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने पक्षमा मैले आजको यो भिडियोमा आफ्ना कुराहरू केन्द्रित गर्न खोजिराखेको छु। विशेष गरी नकारात्मक टीका टिप्पणी म गर्न चाहन्न। यो हाम्रो अनलाइन एजुकेसनको बारेमा जुन हामीले यतिखेर अभ्यास गरिराखेका छौं, यो विषम परिवेशमा हामीले सुरुवात गरेका छौं। थुप्रै कमी कमजोरीहरू त्यसभित्र छन्, त्यसलाई हटाउनु पर्ने हाम्रो दायित्व छ। तर हामीले बिस्तारै यसलाई सुधार गर्नै पर्छ। त्यो गर्नको लागि तपाईँ हामी सबै लाग्नै पर्छ। म सकारात्मक पक्षका बारेमा यहाँहरूसँग केही प्रसंगहरू उठाउँछु र सँगै त्यसमा अलिकति क्रिटिकल कुराहरू पनि जोड्दै जाने प्रयत्न गर्छु। पहिलो कुरो, हामीले
जो साथीहरू विद्यालयहरूले अनलाइन एजुकेसन सुरु गर्नु भएको छ, म उहाँहरूसँग एउटा रिक्वेस्ट गर्न चाहन्छु, अभिभावकसँग र बालबालिकाहरूसँग शिक्षा प्रदान गर्न वा आफ्ना क्रियाकलापहरू कार्यक्रमहरू शुभारम्भ गर्नुभन्दा अगाडि यहाँले उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूसँग अनलाइनकै माध्यमबाट आफूले गर्न खोजेका क्रियाकलापहरूको बारेमा जानकारी गराएर उहाँहरूसँग एउटा सम्बन्ध स्थापित गरेर शुभारम्भ गर्नुभयो भने त्यो दिगो हुन सक्छ, त्यो प्रभावकारी हुन सक्छ। न कि भोलिबाट अनलाइन क्लास छ, आफ्नो बालबालिकालाई सहभागी गराइदिनुहोस् है भनेर कुनै अभिभावकको समस्या नै नबुझी हामी प्रस्तुत हुन खोज्यौं भने त्यो हाम्रो जिम्मेवारी पक्कै पनि हामीले गम्भीरतापूर्वक नलिएको ठहर्न सक्छ। त्यसैले पहिलो चरणमा अभिभावक विद्यार्थीहरूसँग हामीले राम्रो अन्तर्क्रिया गरेर अब हामी कसरी जाने होला भनेर एउटा साझा हाम्रो अगाडिको कार्ययोजना तयार गरेर जाने प्रयत्न गर्यो भने त्यो अत्यन्त बढी प्रभावकारी हुन्छ। त्यसैले मैले यो पक्षमा यहाँलाई आग्रह गर्न चाहे। र अर्को महत्त्वपूर्ण कुरा, हामीले अत्यन्तै विचार गर्नुपर्ने कुरा, हाम्रा शिक्षकहरू जो अनलाइन टिचिङमा अब प्रयोग हुँदै हुनुहुन्छ उहाँहरूको क्षमताको प्रसङ्ग निकै ठूलो छ। उहाँहरूको क्षमता विकास यदि हामीले राम्रोसँग गर्न सकिराखेका छैनौँ भने हामीले केवल अनलाइन एजुकेसन मात्र भनेर पनि हुँदैन। उहाँहरूलाई प्रविधिको राम्रो सिप, अहिले हामीले जुन कक्षा कोठामा फेस टु फेसमा प्रयोग गरिराखेको शिक्षण विधि छ त्यो विधि र अनलाइन एजुकेसनका विधिहरूमा पक्कै पनि केही फरकपन हुन्छन्। ती फरकपनको बारेमा जानकारी र फेस टु फेसमा जुन ढंगले हामीले अन्तर्क्रिया गर्न सक्छौं, जुन ढंगले हाम्रो बालबालिकाहरूसँग र्यापोर्ट हुन्छ, आत्मीयता हुन्छ, इमोसनल बन्ड हुन्छ, त्यो कुरा स्क्रिनमा कसरी गर्ने भन्ने पक्षमा शिक्षक साथीहरू एकदमै सचेत र सजग हुनु जरुरी छ। यो बेलामा शिक्षक साथीहरूलाई अत्यन्तै ठूलो अवसर पनि छ र अत्यन्तै ठूलो चुनौती पनि छ। अवसर यस मानेमा पहिला हामी कक्षा कोठामा केही विद्यार्थीहरूसँग मात्रै हाम्रा कुरा राखिराखेका थियौं भने अब यो क्लाउडमा हामीले ठूलो भर्चुअल वर्ल्डमा आफ्ना कुराहरू राखिराखेका छौं। आफ्ना कुराहरू यो ठूलो क्लाउडमा राखिराख्दा त्यहाँ धेरै अभिभावक, विद्यार्थी लगायत विज्ञहरूको आँखा र कानसम्म हामी पुगिराखेका छौं। त्यसैले पनि हामीले गर्ने क्रियाकलापहरू अत्यन्तै संवेदनशील हुनु जरुरी छ। त्यो पक्षलाई हामीले ध्यान दिनु आवश्यक छ। हाम्रो कन्टेन्ट नलेजहरू, हाम्रा पेडागोजिकल स्किलहरू त्यही ढंगले हामीले परिमार्जन गर्नुपर्ने आवश्यकता छ। यो कुरामा हामी शिक्षक साथीहरू अत्यन्तै गम्भीर हुनु आवश्यक छ र विद्यालय परिवारले पनि त्यही ढंगले व्यवस्थित गरिदिनको लागि अहिले कदम चाल्नुपर्ने आवश्यकता भइसकेको छ। त्यसैले यो पक्षमा हामीले जति यतिखेर विशेष गरी केही अनलाइन प्लेटफर्महरू युज गरेर हामी शिक्षण गरिराखेका छौं। जुमको माध्यमबाट, गुगल मिटको माध्यमबाट, यस्तै अरू जुन अनलाइन प्लेटफर्महरू युज गरेका छौं, हामीले युज गरेका छौं, ठीक छ, तर त्यो युज गरेका जुन टुलहरूलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, कसरी अन्तर्क्रियात्मक बनाउन सकिन्छ, कसरी बाल मैत्री पूर्ण रूपमा हाम्रा कुराहरू अगाडि राख्न सक्छौं, यो प्रसंगमा हामीले एकदमै ध्यान दिनुपर्ने आवश्यकता छ। यो बीचमा केही अभिभावकहरूसँग प्रसंग उठ्दा उहाँहरूले केही गुनासोहरू पनि व्यक्त गर्नुभएको थियो। केही विद्यालयहरूले अनलाइन एजुकेसन सुरु गर्नुभएको छ, आफ्नो बालबालिकाहरूलाई लामो समयसम्म स्क्रिनमा राख्नुहुन्छ अनि बालबालिकाहरू अब अनलाइन एजुकेसन, अनलाइन कक्षा सुरु भयो भन्ने बित्तिकै एक किसिमको फोबिया भएर त्यो कक्षामै नजाने किसिमका विभिन्न अनुभवहरू पनि अभिभावकज्यूले बीचमा राखिराख्नु भएको छ। यो सन्दर्भमा हामी अत्यन्तै सजग र संवेदनशील हुनु आवश्यक छ र बालबालिकाहरूलाई अनलाइन जुन एजुकेसन प्रोभाइड गर्दा स्क्रिनमा राख्दा फेस टु फेसमा जस्तो सजिलो छैन। यो समयमा हामीले अत्यन्तै गम्भीर भएर हाम्रा पेडागोजिकल एक्टिभिटीलाई डिजाइन गर्नुपर्ने हुन्छ। त्यो पक्षमा शिक्षक साथीहरूले अत्यन्तै ध्यान दिनुपर्छ। यो प्रसंगमा म केही कुराहरू यहाँहरूको अगाडि जोड्न चाहन्छु। विशेष गरी यस्ता अहिले जुन हामी प्रयोग गरेका टुलहरूबाट शिक्षा दिँदा हामी महत्वाकांक्षी नबनौं। ठूला विषयवस्तुहरू एकैचोटि बालबालिकामा पुर्याउँछु, सिकारूमा पुर्याउँछु भनेर पनि त्यो महत्वाकांक्षा पनि नराखौं। अत्यन्तै छोटा छोटा अन्तर्क्रियाहरूको माध्यमबाट हामीले विषयवस्तुको प्रकृति अनुसार साना साना क्रियाकलापहरूको माध्यमबाट हामी अगाडि बढ्न सक्छौं। बालबालिकाहरूलाई मसिना परियोजना कार्यहरूमा इन्भल्भ गर्न सक्छौं। यहाँले सानो आफ्नो गाइडलाइन स्क्रिनबाट दिइसकेपछि बालबालिकाहरूलाई उहाँहरूलाई साना कामहरूमा इन्भल्भ गराएर फेरि त्यस्ता कामहरू प्रस्तुति गर्ने अवसर दिएर उहाँहरूलाई स्क्रिन शेयर गर्न लगाएर पनि हामी बालबालिकाहरूका महत्त्वपूर्ण सृजनाहरू सुन्न सक्छौं। महत्त्वपूर्ण सृजनाहरूमा अरू साथीहरूको प्रतिक्रिया लिन सक्छौं। त्यसैले यस्ता साना साना क्रियाकलापहरूको माध्यमबाट हामीले अलिकति मेरो
एउटै यहाँहरूसँग आग्रह हो, अलिकति अन्तर्क्रियात्मक बनाइदिनको लागि र अलिकति भावनात्मक बनाइदिनको लागि यो पहल हामीले गर्न सक्यौं भने मात्रै हाम्रो अनलाइन एजुकेसन अगाडि बढ्न सक्छ। कथाका माध्यमबाट हुन सक्छ, कविताका माध्यमबाट हुन सक्छ, चित्रका माध्यमबाट हुन सक्छ। बालबालिकाले आफूले घर बस्दा अनुभव गरेका दिनभरिका गतिविधिहरूलाई एउटा दैनिकीको रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ। प्रतियोगिताको रूपमा पनि सामान्य रूपमा हामी सञ्चालन गर्न सक्छौं। यस्ता विविध गतिविधिहरू। एउटा कुरा यहाँहरूलाई म के भन्छु भन्दा अनलाइन स्क्रिनमा बालबालिकाहरूले स्पेस खोजिराख्नु भएको हुन्छ। त्यो स्पेस कसरी प्रोभाइड गर्न सक्छौं, मैले मेरो क्रियाकलापहरू डिजाइन गरिरहँदा कसरी बालबालिकालाई स्पेस दिन सक्छु, यो सन्दर्भमा हामी अत्यन्तै गम्भीर भएर सोच्नुपर्ने हुन्छ। मैले यहाँलाई सबै कुरा अहिले रेडिमेड रूपमा भन्नुभन्दा पनि यहाँको परिवेश अनुसार कस्ता क्रियाकलापहरू गर्नुहुन्छ, म भन्छु यो कन्स्ट्रक्टिभ पेडागोजी भन्छौं, जहाँ विद्यार्थी केन्द्रित विधि हुनुपर्छ, विद्यार्थीले सहभागी हुन पाउनुपर्छ। यहाँहरूले मात्रै आफ्ना कुराहरू राख्ने, यहाँहरूले मात्रै आफ्ना कुराहरू प्रस्तुत गर्ने भन्दा पनि एकदमै बढी समय बालबालिकाहरूले त्यहाँ प्राप्त गर्नुपर्ने हुन्छ। म त यहाँहरूलाई मेरो अनुभवको आधारमा के पनि भन्न चाहन्छु भन्दा यहाँले 1 घण्टा स्क्रिनमा बालबालिकाहरूसँग कुनै अन्तर्क्रिया गर्नु भएको छ भने अर्को 2 घण्टा बालबालिकाले बरु घरमा कुनै काम गर्न तपाईले केही कामहरू दिएर, परियोजना कार्यहरू दिएर बालबालिकालाई अभिभावकसँगै बसेर त्यो नयाँ सृजनात्मक काम गर्न उत्प्रेरित गर्नुपर्छ र बालबालिकाले गरेका कामहरू साथीहरूको अगाडि सेयर गर्ने बानी बस्यो भने अनि बल्ल एउटा लर्निङ कल्चरको विकास हुन्छ र दोहोरो अन्तर्क्रिया हुन सक्छ, जसबाट सिकाइ प्रभावकारी पनि हुन्छ र बालबालिकालाई सिकाइप्रति उत्साह पनि बढ्न सक्छ। त्यसैले मैले यहाँहरूसँग यो रिक्वेस्ट गरेँ र यो कुरा भनिरहँदाखेरि मैले विभिन्न तहका सरकारवालाहरूसँग मेरो केही अपेक्षा छ। उहाँहरूले त्यो अपेक्षाहरू पूरा गरिदिनु भयो भने यो अनलाइन एजुकेसन चाहिँ प्रभावकारी हुन सक्छ। पहिलो अपेक्षा मेरो अभिभावकज्यूसँग, पक्कै पनि आफ्नो बालबालिकाहरू यो अनलाइन एजुकेसनमा हुनुहुन्छ, स्क्रिनमा हुनुहुन्छ, केही न केही कुरा सिक्दै हुनुहुन्छ, तर यहाँहरूको निगरानी हुनु जरुरी छ, यहाँहरूको सुपरिवेक्षण हुन जरुरी छ। बालबालिकाहरू स्क्रिनमा के गर्दै हुनुहुन्छ, कोसँग कुरा गर्दै हुनुहुन्छ, के विषयमा कुरा गर्दै हुनुहुन्छ, यो सन्दर्भमा यहाँहरू अत्यन्तै चतुर, अत्यन्तै चलाक हुनु आवश्यक छ, किनकि सधैँ राम्रै कुराहरू हुन्छ भन्ने छैन। यतिखेर धेरै खालका विकृतिहरू पनि अनलाइनको माध्यमबाट देखिएका छन्। विशेष गरी यौन शोषणका कुरा, यौन दुर्व्यवहारका कुरा, यस्ता पक्षहरू पनि गम्भीर रूपमा आइराखेका छन्। यो कुराहरूलाई अभिभावकज्यूहरूले अत्यन्तै गम्भीरताका साथ बुझ्नुपर्ने हुन्छ। अघि पछि फेस टु फेस विद्यालयमा यहाँ जानको लागि समय नपुगेर वा विभिन्न कारणले सक्नु भएको थिएन, अहिले त यहाँसँग समय छ, यहाँसँग बालबालिकाहरू स्क्रिनको नजिक हुनुहुन्छ, यहाँहरू पनि शिक्षक साथीहरूसँग अन्तर्क्रिया गर्न सक्नुहुन्छ, आफ्ना बालबालिकाहरूको अप्ठ्याराको बारेमा कुरा गर्न सक्नुहुन्छ। एउटा साइकल हो, शिक्षक, अभिभावक, विद्यार्थीको बीचमा एउटा गतिलो अन्तर्क्रिया गराउने एउटा अवसर प्राप्त भएको छ। यतिखेर हामीलाई यो अवसरको रूपमा हामीले लिनु जरुरी छ। यसरी मैले अभिभावकज्यूहरूलाई सजग र सतर्क रहनको लागि र आफूले सम्भव भएका के उपायहरू हुन सक्छ, बालबालिका र दिनुपर्ने सुविधा के हुन सक्छ, डिभाइसका सवालमा वा इन्टरनेटका सवालमा हामीले गर्नुपर्ने व्यवस्थापन यदि सक्छौं भने त्यो गर्नको लागि र त्यसलाई राम्रो बनाइदिनको लागि र एउटा सिकाइको इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि यहाँले सहयोग गर्नुहुन्छ। यो कुरामा पक्कै पनि यहाँहरू लागिराख्नु भएको छ। मैले यहाँहरूलाई यो अनुरोध गरेँ र म प्रहज्यूहरू वा प्रिन्सिपलज्यूहरू, हेड टिचर ज्यूहरू अब जसरी भनौं हामीले उहाँहरूलाई के रिक्वेस्ट गर्छु भन्दा विशेष गरी विद्यालयले अनलाइन एजुकेसन सुरु गरिरहँदा हाम्रा कति बालबालिकाहरू त्यो एक्सेसमा हुनुहुन्छ, त्यो कुराहरू चाहिँ यहाँले अब एकदमै सर्वे गर्नै पर्ने हुन्छ। तपाईको मान्नुस् कक्षा 9 मा 50 जना विद्यार्थीहरू हुनुहुन्छ भने कति जना यो एक्सेसमा हुनुहुन्छ, कति जना हुनुहुँदैन, यो कुरालाई यहाँले पक्कै पनि एकदमै एनालिसिस गरेर नहुने विद्यार्थीहरूको लागि के उपाय गर्न सकिन्छ, वैकल्पिक उपाय के हुन सक्छ, उहाँहरूलाई कसरी यो कुरामा जोड्न सकिन्छ, यो प्रसंगमा यहाँहरूको चासो र चिन्तन हुनु जरुरी छ। यहाँले अभिभावक सर्वेक्षण, विद्यार्थी सर्वेक्षण गरिरहेर त्यो कुराको आफ्नो विद्यालयको बारेमा समग्र स्थिति पत्ता लगाउनु पर्ने हुन्छ। आफ्ना शिक्षक साथीहरूले कक्षा लिइराख्नु भएको छ भने ती कक्षाको सुपरिवेक्षण गर्ने, कतिको प्रभावकारी भइराखेको छ, सुधार गर्नुपर्ने के छ, शिक्षकलाई अब थप जुन प्रोफेसनल डेभलपमेन्टमा कहाँनिर सहयोग गर्नुपर्ने छ, यो कुरामा यहाँको चिन्तनको आवश्यकता छ। यहाँ नेतृत्वमा हुनुहुन्छ, यहाँ लिडर हो, त्यसले यो अहिलेको एकदमै
तरलताको परिवेशमा यहाँले नेतृत्व प्रदान गर्नको लागि ठूलो अवसर प्राप्त भएको छ। यो अवसरमा यहाँले आफ्नो नेतृत्वलाई खार्न सक्नुहुन्छ, यो मैले प्रहरीहरूसँग अनुरोध गरेँ। र मेरो अर्को अनुरोध विद्यार्थी भाइ बहिनीहरूसँग पनि हो। विद्यार्थी भाइ बहिनीहरूले केवल स्क्रिनमा पढ्ने नाउँमा मात्रै स्क्रिनमा रहेर केही क्षण रमाउने मात्र होइन, त्यसबाट केही कुराहरू सिक्ने, हाम्रा आफ्ना साथीहरूसँग पनि विभिन्न कुराहरू अन्तर्क्रिया गर्ने, क्लास जुन रेगुलर क्लासहरूका अतिरिक्त पनि अहिले विभिन्न साथीहरूसँग जोडिन सकिन्छ। स्क्रिनमा जोडिएर आफूलाई परेका समस्याहरू सेयर गर्ने, ताकि सिकाइमा आफूलाई उन्मुख गराउने। र अघि मैले प्रसङ्ग उठाएको थिएँ, यो प्रयोग गर्दा राम्रो हाम्रो टुल हो भने यसलाई प्रयोग गर्न नजान्दा यसबाट धेरै हानिहरू पनि हुन सक्छ। त्यो हानिबाट टाढा रहनको लागि र राम्रा कुरा सिक्नको लागि म बालबालिकाहरूलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु। भने मैले अहिले एकदमै आग्रह गर्नुपर्ने वा मेरो अनुरोध चाहिँ स्थानीय सरकारप्रति छ। स्थानीय सरकार यतिखेर नीति कार्यक्रमहरू बनाउने तयारीमा हुनुहुन्छ। यहाँले आफ्नो नयाँ नीति कार्यक्रम ल्याउँदै हुनुहुन्छ। अब अहिलेको यो परिवेशमा धेरै अरू फिजिकल बाह्य इन्फ्रास्ट्रक्चर तयार गर्नको लागि अप्ठ्यारो परिवेश पनि छ। मैले यहाँलाई अघि नै पनि प्रसङ्ग उठाएँ। अब यो लर्निङ म्यानेजमेन्ट सिस्टम जुन LMS, जुन हाम्रो वेब बेस्ड एउटा लर्निङ सिस्टम छ, यो सिस्टमलाई हामीले त्यो सिस्टमको पूर्वाधार आफ्नो स्थानीय तहमा, आफ्नो स्थानीय जुन तहमा स्थापना गर्न सक्यौँ भने त्यो स्थानीय तहको हाम्रो शिक्षालाई, हाम्रो लर्निङ प्रक्रियालाई हामीले ठूलो योगदान पुर्याउन सक्छौँ। यो बेला भनेको त्यो पूर्वाधार गर्ने बेला हो। त्यसैले अबका नीति कार्यक्रमहरू बनिरहँदाखेरि हामीले यो लर्निङ म्यानेजमेन्ट सिस्टमलाई इस्टाब्लिस गर्ने, त्यसको पूर्वाधार तयार गर्ने र हाम्रा जुन स्थानीय तहमा रहेका विविध अभिभावकहरू कुन कुन प्रकृतिका हुनुहुन्छ क्याटेगोराइज गरेर उहाँहरूलाई कस्तो किसिमको सपोर्ट गर्न सकिन्छ, डिभाइसमा सपोर्ट, इन्टरनेटमा सपोर्ट, त्यस्ता पोलिसीहरू पनि ल्याउन सकियो भने अनि आफ्नो स्थानीय तहभित्रका जुन बालबालिकाहरू शिक्षाको पहुँचमा, यो डिजिटल पहुँचमा आउन सक्नुहुन्छ। नभए एउटा ठूलो समस्या डिजिटल डिभाइडको समस्या आउँछ। केही पक्षले फाइदा लिने, केही पक्षले फाइदा लिन नसक्ने, यो खालका विषमता क्रिएट भयो भने यसले समाजमा पक्कै पनि राम्रो गर्दैन। स्थानीय तहसँग, स्थानीय सरकारसँग मेरो अनुरोध, यो पटकको कार्ययोजना बनाउँदाखेरि यहाँले यो पक्षमा विशेष ध्यान दिनुहुन्छ र त्यो ध्यानबाट नै हामीले हाम्रा जुन भोलिका जुन दिगो शैक्षिक योजनाहरूलाई अघि सार्न सक्छौँ। त्यसै गरी मैले प्रदेश सरकार, संघीय सरकारसँग जुन अहिले विभिन्न नीतिहरू बन्ने क्रम छ, यो यतिखेरको परिवेशलाई लिएर नीतिहरू बनिराखेका छन्। विशेष गरी रेडियो शिक्षा, विशेष गरी टेलिभिजन शिक्षा, यो शिक्षामा प्रदेश सरकार र संघीय सरकारको ठूलो भूमिका हुन्छ र स्थानीय सरकारलाई लर्निङ म्यानेजमेन्ट सिस्टम LMS को पूर्वाधार तयार गर्नको निम्ति उहाँले ठूलो योगदान गर्न सक्नुहुन्छ। त्यो पक्षमा प्रदेश सरकार र संघीय सरकारको ठूलो कन्ट्रिब्युसन हुन सक्यो भने अनि मात्रै दिगो सुरुवात हुन्छ। त्यो दिगो सुरुवातले मात्रै हामीलाई सही बाटोमा डोर्याउन सक्छ। हाम्रा लागि यो चुनौती मात्र होइन, हाम्रा लागि अवसर पनि हो। र भोलिको दिनमा यो कुरा निश्चय हो कि अब हामी फेस टु फेस मोडलाई बिस्तारै घटाएर अनलाइन मोडमा जानुपर्छ। त्यो हाम्रो आवश्यकता नै हो। यो पक्षमा हामी सबैको ध्यान जानु अत्यन्त आवश्यक छ। त्यसैले पक्कै पनि महत्त्वकांक्षी त नबनौँ, तर हरेक नयाँ कुराहरूको सुरुवात पहिलो पाइलाबाट नै हुन्छ। त्यो पहिलो पाइला धेरै परसँग पुर्याउनको निम्ति हाम्रो पहल हुनुपर्छ। यो पहलमा हामी तपाईँ सबैको सहयोग जरुरी छ। सहयोग गरौँ, आफूले सक्दो योगदान गरौँ, आफ्नो ठाउँबाट प्रयत्न गरौँ भन्दै म यहाँहरूसँग बिदा हुन्छु। नमस्कार।